जति बेला y इक्वल टू केही दिएको हुन्छ नि, y इक्वल टू fx हो, यो भनेको के हो, x को फंक्सन हुन्छ हो। जस्तै एक्स स्क्वायर चाहे साइन एक्स चाहे एक्स स्क्वायर प्लस एक्स हैन, यो के हुन्छ, x को फंक्सन हुन्छ हो। जति बेला x इक्वल टू fy दिएको हुन्छ त्यति बेला यो के हुन्छ, y को फंक्सन हुन्छ हो। जस्तै y स्क्वायर y चाहे साइन y यस्तो हुन्छ के हो, केही हुन्छ। x इक्वल टू एकचोटि यो हुन्छ, y इक्वल टू एकचोटि यो हुन्छ। अनि हामीलाई बुकमा कर्भहरू दिएछ, त्यो प्याराबोलिक कर्भ छ, सर्कुलर कर्भ छ हैन, त्योको इक्वेसन पनि दिएछ। यदि त्यो इक्वेसनसँग म्याच गरिरहेछ भने हामी हेर्ने कुन इक्वेसनसँग म्याच गरिरहेछ। अब हेर त, फर्स्ट क्वेसन गर्छु म एउटा हो। हामीलाई फर्स्ट नम्बरमा के भनेछ, ए नम्बरमा 1 नम्बरमा फाइन्ड द एरिया बाउन्डेड बाई एक्स एक्सिस एन्ड द फलोइङ कर्भ्स एन्ड ओर्डिनेट्स। हामीलाई कर्भ दिएछ र ओर्डिनेट्स दिएछ। अनि के भन्छ, एक्स एक्सिससँग बाउन्ड छ हो। जब एक्स एक्सिससँग बाउन्ड भन्छ नि त यो भयो हो, एक्स एक्सिससँग हो। जब वाई एक्सिससँग भन्छ भने यो हुन्छ हो, हाम्रो एक्स एक्सिससँग छ हो। अब हेर त, एक्स एक्सिससँग छ भने फर्स्ट नम्बर लिने के छ, वाई इक्वल टू 3x स्क्वायर माइनस 2। अनि हाम्रो ओर्डिनेट्स दिएछ एक्स इक्वल टू 1, एक्स इक्वल टू 4। यसैलाई यदि ग्राफमा हेराउनु पऱ्यो भने हामी कसरी हेराउँछौँ र त, एक्ससँग छ होइन। ल एउटा कर्भ छ, यो कति छ, y इक्वल टू 3x स्क्वायर माइनस 2 एउटा कर्भ छ। अनि हामीलाई एक्स इक्वल टू एउटा दिएछ 1, एक्स इक्वल टू एउटा दिएछ 4। यो एरिया निकाल्न भन्छ हो, यो एरिया निकाल्न भनेको छ। त यो एरिया इक्वल टू के हुन्छ हामीलाई थाहा छ, एरिया इक्वल टू लिमिट के दिएछ हामीलाई 1 to 4, 1 to 4, किनभने 1 र 4 को बीचको हामीलाई एरिया निकाल्नु छ, 1 to 4 हो, 1 to 4। अनि हामीलाई लिमिट के दिएछ, हाम्रो फर्मुला छ नि एरियाको, के हुन्छ, एरिया इक्वल टू AB FX DX हो कि होइन। त FX को ठाउँमा के छ हामीलाई, हेर त, x को के दिएछ फंक्सन, 3x स्क्वायर माइनस 2 dx भइहाल्यो। अब के गर्ने, यसको एन्टी डेरिभेटिभ निकाल्ने अनि लिमिट लगाउने। भन त यसको एन्टी डेरिभेटिभ कति हुन्छ, 3 इन्टु एक्स क्युब बाई 3 माइनस 2x हुन्छ। हेर त, यो बुझ्यो सबैले, यसको एन्टी डेरिभेटिभ निकालेको मैले। हेर त, एक्स स्क्वायरको एन्टी डेरिभेटिभ के हुन्छ, एक्स क्युब बाई 3 हो। अनि 2 इन्टु एक्स छ, यहाँ केही छैन भने 1 dx। अनि 1 dx को के हुन्छ, एक्स, यो डाइरेक्टली लेखेको छु मैले है, योहरू अब बुझ्ने आफै हो। यो 3 क्यान्सल भइहाल्यो हो, बाँकी कति रह्यो, एक्स क्युब माइनस 2x। अब यसमा के गर्ने, लिमिट लगाउने, एकचोटि 4 एकचोटि 1। 4 लगायो भने यो कति हुन्छ, 4 को क्युब माइनस 2 4 जा 8 माइनस 1 को क्युब माइनस प्लस प्लस 2 हो। यो सबैलाई गर त कति आउँछ, हेर त, 1 को a मा 4 को क्युब कति हुन्छ, 4 4 जा 16, 16 4 जा 64, 64 माइनस 8 56, 56 माइनस 1 55, 55 प्लस 2 57। हेर त, एन्सर होला 57, एरिया इक्वल टू 57 आइहाल्यो। बुझ्यो, एकदम सजिलो छ है, पहिला जस्तै छ। हेर त, यो बुझ्यो पहिला, यो बुझ्यो होइन। ल लोअर लिमिटलाई केही नगर्ने गरे त, यो 1 2 कहाँबाट आयो, ल एकदम सजिलो छ है। सबैमा हेर त, सबैमा y इक्वल टू y इक्वल टू y इक्वल टू दिएछ, सबै x को फंक्सन दिएछ। हामीलाई सबै एरिया बाउन्डेड बाई x एक्सिस नै छ। अर्को कुनै गर्नु पर्यो भने म कुन गरौँ, एउटा हेर त, कर्भ डिफ्रेन्ट आउँछ। एउटा छ y स्क्वायर इक्वल टू 4ax। अब यसमा डी नम्बर छ हो, लिमिट दिएछ x इक्वल टू 0, x इक्वल टू a हो, यति दिएछ। हेर त, अब हेर त, y स्क्वायर इक्वल टू, यसलाई कर्भमा हेराउनु पर्यो भने
हेर त y स्क्वायर इक्वल टु 4x को कर्व कस्तो छ के छ यो प्याराबोला यस्तो छ है y स्क्वायर इक्वल टु 4x हो अब एरिया बाउन्डेड बाई एक्स एक्सिस निकाल्नु पर्यो हो कुन एरिया निकाल्ने भन त कहाँ छ x इक्वल टु 0 यहाँ छ x इक्वल टु a यहाँ छ मान लियो हैन यो कुन एरिया भयो भन त हुन्छ यो एरिया बुझिरहेछ सबैले बाउन्डेड बाई एक्स एक्सिस यो कर्व छ हाम्रो हो अनि लिमिट दिएछ 0 टु a अब हेर त यसलाई एरियामा लेख्नु पर्यो भने कति लेख्ने एरिया इक्वल टु लिमिट अनि y स्क्वायर इक्वल टु 4x छ तर हामीलाई फंक्सन भनेको के हो जहिले पनि y इक्वल टु fx हुन्छ हो फंक्सन भनेको त y हुनु पर्यो यो y स्क्वायर छ y इक्वल टु कति भ्याछ हेर त यसलाई लेख्नु पर्यो भने रुट अन्डर 4ax हो रुट अन्डर 4x लाई कति लेख्ने यो दुईटै कन्स्टेन्ट छ बाहिर आएला भने कति हुन्छ यो 4ax लाई 2 रुट a x हो 2 रुट a x लेख्न सक्छु रुट अन्डर x यो पनि रुट अन्डर x हो अनि 2 रुट अन्डर a कन्स्टेन्ट छ बाहिर निकाल्दिने हो हेर त 2 रुट अन्डर x हुन्छ हो हुन्छ कि हुँदैन त अब हेर त म 2 रुट अन्डर a लाई बाहिर निकाल्दिए बाँकी के रह्यो 0 टु a अनि रुट अन्डर x भनेको x को पावर 1/2 dx अब हेर त यसको एन्टी डेरिभेटिभ कति हुन्छ 2 रुट अन्डर a यसको कति हुन्छ एन्टी डेरिभेटिभ x को पावर 3/2 हो 3/2 हो यो 2 माथि गयो भने 2 टु जा 4 रुट अन्डर a बाई 3 सबैलाई बाहिर निकाल्दिए कन्स्टेन्टलाई अब यो a लेख्ने एकचोटि a को पावर 3/2 माइनस 0 को पावर 3/2 त्यतिकै हुन्छ अनि यो कति भ्याल्छ हेर त यसलाई लेख्नु पर्यो भने यो a को पावर कति हो 1/2 1/2 प्लस a को पावर 3/2 कति हुन्छ 3/2 प्लस 1/2 कति हुन्छ 2 3 प्लस 4 4/2 भनेको 2 टु जा 4 2 हैन 4a स्क्वायर बाई 3 हेर त यति आन्सर छ वन को डी छ हेर त यतिकै आन्सर होला सबैले बुझ्यो कसरी गरिरहेको छु सेम टु सेम एन्टी डेरिभेटिभ नै गरिरहेको छु मेन तिमीलाई यो बुझ्नु पर्ने छ कि ग्राफ कस्तो आउँछ हो यो प्याराबोलिक ग्राफ छ हो भन त्यो प्रब्लम सल्भ गर्दाखेरि त्यो ग्राफ हेराउनु पर्छ तिम्रो बुकमा हेराएछ भने तिमी हेराउनु पर्छ हेर त सबै प्रब्लममा हेराएको छ एक्जाम्पलमा सबै प्रब्लममा हेराएको छ म सबै प्रब्लमको ग्राफ बनाइदिन्छु टेन्सन नले प्रब्लम तिमीहरू आफै गर्ने ग्राफ आउँदैन भने म बनाइदिन्छु सबैको हेर त केही छैन हेर भाइ y इक्वल टु fx y इक्वल टु fx छ यो बुझ्यो तिमीले कसरी यो इक्वेसन लेखेको y इक्वल टु fx हुन्छ जहिले पनि यहाँ y स्क्वायर होस् y क्यूब होस् त्यसलाई के गर्ने y इक्वल टु नै लेख्ने फंक्सनमा x को फंक्सन आएछ हैन अनि x को लिमिट पनि दिइहालेछ हो अनि यो ग्राफ के को छ हेर न स्टार्टिङैमा दिएछ तिम्रो बुकमा ग्राफ अफ सम वेल नोन कर्व्स भनेर प्याराबोला सर्कल हैन यो एउटा सर्कलको पनि प्रब्लम आउँछ हो त्यो पछि छ यो बुझ्यौ 1 नम्बरको अब सबै भ्याल्छ मलाई लाग्छ तिमीलाई लगभग हो अब हेर त 2 नम्बरको पनि सजिलो छ 2 नम्बरमा के भनेछ जस्तै 1 नम्बरमा हामीले के गर्यो 1 नम्बरमा एरिया बाउन्डेड बाइ एक्स एक्सिस थियो नि अब यहाँ के छ एरिया बाउन्डेड बाइ वाई एक्सिस भनेको त यो हो यो एरिया बाउन्डेड बाइ वाई एक्सिस हामीले एक्स एक्सिस पढिरहेको थियो अब वाई एक्सिस हेर त 2 नम्बरको एउटा क्वेसन कुनै हेर त एउटा कुन क्वेसन लिने बी नम्बर लिने बी नम्बर गर ल
बी नम्बरमा के छ एक्स स्क्वायर इक्वल टू 4by अनि y इक्वल टू 0 y इक्वल टू b हेर त यस्तो छ अनि यसलाई फिगरमा हेराउनु पर्यो भने हेर त एक्स स्क्वायर इक्वल टू 4by के कर्व हो यहाँ स्टार्टिङमा हेर फर्स्टैमा दिएको छ एक्स स्क्वायर इक्वल टू 4by हाम्रो प्याराबोलिक कर्व कस्तो यस्तो छ हेर त प्याराबोलिक कर्व एक्स स्क्वायर इक्वल टू 4by यस्तो कर्व छ अब हामीलाई के दिन्छ y इक्वल टू 0 एउटा यहाँ छ लिमिट y इक्वल टू 0 एउटा b भने कहीँ छ यहाँ हो अब एरिया बाउन्डेड बाई y एक्सिस छ भनेको y एक्सिससँग एरिया कति आएछ हेर त यति यो एरिया फाइन्ड गर्न भन्छ हामीले हो y इक्वल टू 0 अनि b हो y इक्वल टू 0 अनि b अब हेर त एक्स स्क्वायर इक्वल टू 4by अब हामीलाई अब फंक्सन कसरी चाहिन्छ फंक्सन भनेको के हो y एक्सिसमा फंक्सन हुनुहुन्छ x इक्वल टू fy हामीले पढेको छ x इक्वल टू fy अब हामीलाई यसमा x इक्वल टू fy निकाल्नु पर्यो त यहाँ x स्क्वायर छ त यसलाई कसरी निकाल्ने हेर त x स्क्वायर इक्वल टू 4by छ x इक्वल टू कति भइहाल्छ रुट अन्डर 4by भनेको 2 रुट अन्डर b रुट अन्डर y यति हुन्छ हेर त अब हामीहरू एरिया निकाल्ने एरिया भनेको के हो a टू b fy dy हो कि होइन अब लिमिट के छ हामीलाई दिएको लिमिट छ 0 टू b एरिया इक्वल टू 0 टू b फंक्सन के छ हाम्रो 2 रुट b रुट y dy भइहाल्यो अब के गर्ने यसलाई सल्भ गर्ने हो मेन यो फिगर बुझ्ने हो फिगर आयो भने आफै आइहाल्छ यसको रियल एप्लिकेसनहरू थाहा भइहाल्यो तिमीलाई यस्तो खाले प्रब्लमहरू तिमीलाई कति बेला काम लाग्छ तिम्रो एग्रिकल्चर होइन जति बेला तिम्रो फिल्डहरूको सेप यस्तो हुन्छ तिमीलाई एउटा फिल्डमा गोबी पनि रोप्नु छ खुर्सानी पनि रोप्नु छ धेरै कुरा रोप्नु छ होइन त तिमी एरिया कसरी डिभाइड गर्ने पार्ट पार्टमा कति एरियामा कति प्रोडक्सन चाहियो त्यो अनुसार कति एरिया चाहिन्छ होइन कति लेन्थ यो लेन्थहरू त हामीलाई थाहा हुन्छ तर हामीलाई एरिया थाहाको भएको हुँदैन तर बिउहरू जहिले पनि फर्टिलाइजरहरू बिउहरू जहिले पनि पर स्क्वायर एरियामा के भन्छ छिटिन्छ हो राखिन्छ हो 1 एकरमा कति 1 एकरमा कति पाउन्ड राखिन्छ त्योहरू दिएको हुन्छ हो 1 एकरलाई कति स्क्वायर किलोमिटरमा आउँछ चेन्ज गर्ने स्क्वायर मिटरमा 1 एकर भनेको के हो 1 बिघा थाहा छ कसैलाई 1 एकर कति हो सर एक्चुअली त भन्दिन के सर एक्चुअली चेन्ज गरेको के चेन्ज गरेको सर यो भन्दिन न फेरि म भिडियो रेकर्ड गरिरहेको छु तिमीहरू हेरिहाल्नु है हजुर कहाँ बुझेन भन त सर म भर्खर चेन्ज गरेको त्यसैले यो एक्स स्क्वायर इक्वल टू 4by छ हो यहाँ y इक्वल टू 0 छ y इक्वल टू b छ लिमिट दिएछ र यो फंक्सन दिएको छ हामीलाई अब हेर त स्टार्टिङैमा चाहिँ तिम्रो एक्स स्क्वायर इक्वल टू 4by को कर्व यस्तो छ हो हेर त प्याराबोलिक कर्व छ अब हामीलाई एरिया निकाल्नु पर्यो कसको 0 टू b y एक्सिससँग छ यो एरिया बाउन्डेड बाई y एक्सिस क्वेसनमै लेखेछ कसको एरिया निकाल्ने जो x एक्सिस y एक्सिससँग बाउन्ड छ y एक्सिससँग बाउन्ड हुन्छ भने यस्तो हुन्छ x एक्सिससँग भन्यो भने यस्तो हुन्थ्यो हेर यस्तो हो यो हुन्थ्यो x एक्सिससँग भयो तर y एक्सिससँग छ त यो छ हो बुझ्यो सबैले हो अब हेर हाम्रो फंक्सन कस्तो फर्ममा हुन्छ x इक्वल टू fy चाहे y इक्वल टू fx हो त जहिले पनि हामीलाई x इक्वल टू fy निकाल्नुपर्छ त यहाँ के छ x स्क्वायर इक्वल टू 4by छ हामीलाई के चाहिन्छ x त मात्रै x इक्वल टू कति हुन्छ रुट अन्डर 4by हुन्छ नि यता गयो भने स्क्वायर अनि यो फंक्सन आयो हाम्रो यो कम्पेयर गर त योबाट x इक्वल टू fy यो fy को फंक्सन आइहाल्यो अनि हाम्रो एरिया के हुन्छ हेर त एरिया इक्वल टू a टू b fy dy हामीले पहिले लेखेको थियो नि अनि fy को ठाउँमा के लेख्ने रुट अन्डर 4by dy अनि लिमिट के दिएछ हाम्रो 0 टू b दिएछ नि हेर त 0 टू b यहाँ दिइहालेछ y इक्वल टू 0 y इक्वल टू b अब के गर्ने हेर त फाइन्ड गर त यो कन्स्टेन्ट छ बाहिर आइहाल्यो अनि रुट अन्डर y को कति हुन्छ भन त y को पावर 1/2 dy
यसको कति भ्याल्यु छ 3/2 2√b y को पावर 3/2/3/2 हो भइहाल्छ। अनि यो लिमिट 0 to b। अब यो 2 माथि आयो 4 भइहाल्छ 4√b सबैले बुझिरहेछ 4√b/3 अनि y को ठाउँमा अब b हाल्नु त कति हुन्छ b को पावर 3/2 अनि माइनस 0 त 0 हुन्छ हेर त। अब यो कति भइहाल्छ b√b लाई हामी कति लेख्न सक्छौँ 1/2 4/3 b को पावर 1/2 b को पावर 3/2 यसलाई जोड दियो भने कति हुन्छ भन त 4/2 हैन 4/2 को मतलब b को स्क्वायर 4b²/3 आन्सर। हेर त छ कति नम्बरको हो सर यही छ। बुझ्यो 2 नम्बरको कति छ b नम्बर बुझ्यो सबैले कसरी गरे मेन कुरा यो बुझ्ने हो मेन कुरा यो बुझ्ने है कसरी ग्राफ ल्याउने हैन सबैको ग्राफको फर्ममा लेख्नुपर्छ। अब यस्तो दियो भने हामीले प्याराबोलिक ग्राफ लेख्यो डाइरेक्टै हामीलाई x = 4x दिइहाल्यो भने यो ग्राफ भनेको सिम्पल यो ग्राफ हो लाइनको ग्राफ हो 4y हो के x अनि एरिया बाउन्डेड बाइ y एक्सिस भन्छ भने y एक्सिस को एरिया निकाले यस्तो हो कुनै छ त्यस्तो हेर त x² = 2 छैन सबै प्याराबोलिकै छ हो। टाइम छ कति बजे छ तिमीहरूको क्लास अर्को ल हेर त एउटा अझै हेराइदिन्छु 3 नम्बरको यो 3 नम्बरको प्रब्लमहरू कसरी सल्भ गर्ने हेर त 3 नम्बरमा हाम्रो एउटा कुरा दिए छैन लिमिट दिए छैन हो हामीलाई y = फंक्सन हेर न y = फंक्सन दिएछ हामीलाई तर लिमिट दिए छैन छ दिएको छैन अनि एरिया इन्क्लोज्ड बाइ x एक्सिस भनिरहेछ हामीलाई यो एरिया इन्क्लोज्ड बाइ एउटा कर्भ दिएछ हो तर हामीलाई लिमिटै दिएको छैन। अब त हेर त एरिया बाउन्डेड बाइ जुन पनि x एक्सिस को छ यो x एक्सिस को एरिया जब हामी निकाल्छौँ त हामीलाई ओर्डिनेट्स के को दिएको हुन्छ x को हो x को भ्यालु दिएको हुन्छ हो कि हैन तर यहाँ एक्ज्याक्टली यहाँ हेर त y को ओर्डिनेट कति हुन्छ यहाँनिर y को भ्यालु 0 हुन्छ कि हुँदैन हेर त यदि म x को भ्यालु a लिए x को भ्यालु यहाँ a लिए अनि y को भ्यालु कति छ यहाँ भन त ग्राफमा 0 यदि x को भ्यालु b लिए तै पनि y को भ्यालु कति छ भन त कति छ y को भ्यालु 0 नै छ 0 नै छ नि हेर त यो लाइनमा y को भ्यालु सबै 0 नै हुन्छ हो त जब एरिया बाउन्डेड बाइ x एक्सिस भन्छ भने जहिले पनि y को भ्यालु के हुन्छ 0 नै हुन्छ त यो जब एरिया बाउन्डेड बाइ x एक्सिस भनेछ नि त हामी x को भ्यालु फाइन्ड गर्नको लागि के गर्छौं यसलाई y को भ्यालु यहाँ 0 हाल्छौं हो बुझ्यौ कसरी when curve is bounded यो दिए छैन बुकमा लेखेर बाउन्डेड बाइ x एक्सिस y = 0 है y = 0 हुन्छ जति बेला पनि हेर न जति भ्यालु ल्याउ तिमी c ल्याउ d ल्याउ 5 ल्याउ 6 ल्याउ जति भ्यालु ल्याउ y = 0 नै आउँछ यहाँ y = 0 हालेर यसलाई इक्वेट गर्ने कति हुन्छ भन त 5 3x - 5x² = 0 हुन्छ। अब यसबाट x कमन ल्यायो भने कति हुन्छ यो 3 - 5x = 0 अब एउटा x को भ्यालु 0 भइहाल्छ एउटा x को भ्यालु कति हुन्छ 3/5 हेर त आउँछ आइहाल्यो हाम्रो ओर्डिनेट आइहाल्यो हेर त a को भ्यालु यहाँ आइहाल्यो एउटा हाम्रो भ्यालु आइहाल्यो 0 x को भ्यालु अब ग्राफमा हाल त एउटा भ्यालु आइहाल्यो 0 x = एउटा 3/5 3/5 यहाँ आउँछ कतै हेर त यो कर्भको इक्वेसन कस्तो आउँछ ग्राफ यस्तो अनि 3/5 मा बुझ्यो सबैले कसरी आयो हेर त x को भ्यालु एउटा 0 आयो एउटा 3/5 हो ग्राफमा पनि इनपुट गर्ने हो हैन हेराइदिने कि 3/5 यहाँ छ 0 यहाँ छ 0 त थाहा छ नि यहाँ हुन्छ हो जहिले पनि
अब 3/5 कहीँ पनि हुनसक्छ हो, सर गर्दाखेरि सर यो पनि बनाएर देखाउनुपर्छ। देखाउनुपर्छ। हेर त के गाह्रो छ र यसमा। हेर त यहाँ 0 आयो, यहाँ 3/5 आयो हो। हामीलाई कर्भ थाहा छ यस्तो हुन्छ हो, कर्भ यस्तो हुन्छ। अब हेर त 0 छ, यहाँ 3/5 छ, यतिको एरिया निकाल्नु छ, एरिया बाउन्डेड बाई एक्स एक्सिस। केही गाह्रो छैन नि। अब के भइहाल्यो, हामीले लिमिट दिइहाल्यो, फङ्सन पनि दिइहाल्यो। अब के गर्ने, एरिया इक्वल टु के हुन्छ, लिमिट 0 3/5 3x माइनस 5x² dx भइहाल्यो। यसको एरिया निकाल्ने। अब यसको एन्टी डेरिभेटिभ गरेर त कति हुन्छ, 3x²/2 माइनस 5x³/3 हुन्छ। x² को x³/3, x को x²/2 आयो। अब लिमिट पुट गर्ने, लिमिट पुट गरेर त कति हुन्छ, 3 इन्टु कति हुन्छ, 3 इन्टु 3 3 जा 9, 5 5 जा 25 इन्टु 2 माइनस 5, 3 3 जा 9, 9 3 जा 27, 27/5 इन्टु 25 हो इन्टु 3। हेर त यति लेख्न सक्छु। यो 5 किन लेखेँ, यसलाई काट्नको लागि। यो 5 र यो 5 काट्छु, 5 को क्युब हुन्छ। यो बुझ्यो नि सर। यो तिमी बुझिहाल्छौ, बच्चावाला कुरा छ। x को ठाउँमा हेर त 3/5 हाल्यो। अहिले कन्फ्युज भइरहेको छु किनभने यस्तो लेखेछु। हेर त यो 3 को 3 लेखेछु, हो सर। हो अनि हेर त, अनि हेर न, सुन न, पहिला x² छ, x² को ठाउँमा 3/5 को स्क्वायर लेख्ने। हेर त 3 को स्क्वायर कति हुन्छ, 9, 5 को स्क्वायर 25, अनि यो 2 को 2 माइनस 5 इन्टु x³ 3/5 को क्युब, 3 को क्युब 27, 5 को क्युब 5 इन्टु 5 इन्टु 5 भनेको 5 5 जा 25 इन्टु 5 इन्टु 3, यहाँको त्यो बुझ्यो। हो अब हेर त, यसलाई सल्भ गर्छौ भने तिमीलाई एक्ज्याक्टली के एन्सर आउँछ। हेर त, तिमी सल्भ गर हैन, एक्ज्याक्टली एन्सर आउँछ यसको। कति छ, 3 1 को 63/50 आउँछ हो। तिमी सल्भ गर, आउँछ हो। 2 नम्बर पनि सेमै छ। 2 नम्बरमा के छ, y इक्वल टु x² माइनस 16, y इक्वल टु x² माइनस 16। यहाँ पनि फङ्सन दिएछ। अब हामीलाई x को भ्यालु निकाल्नु पर्यो भने y इक्वल टु 0 लेख्ने, अनि यो कति भ्याल्छ, x माइनस 2, यो x² लाई कति लेख्न सक्छौ, x² माइनस 4² भनेको x माइनस 4 अनि एउटा x प्लस 4 हुन्छ। त एउटा x को भ्यालु भ्याल्छ 4, x इक्वल टु 4 अनि x इक्वल टु माइनस 4। हेर त, दुईटा आइहाल्छ भ्यालु, -4 to 4। यसलाई ग्राफमा कसरी हेराउँछौ भन त। मुनि भन्छु ट्रु। x इक्वल टु कति आयो, -4 अनि +4। यसलाई ग्राफमा यसरी हेराउन सकिँदैन। टाइम अफ सर, बट्ने हुन्छ सर अब। ल ठिकै छ, यति त बुझ्यो नि, भयो नि। सर मेरो एटेन्डेन्स गरिदिनु सर। एटेन्डेन्स गर्नु न सर अब। सर 17 19 24 सर।